वेलकम टू सेकेन्ड ग्यारो रोड रेस र मैले आज मिस्टर गोले श्रीशेष र सन्तोषलाई बोलाएको छु इन दिस सेकेन्ड ग्यारो रोड रेस कसले जित्छ होला त कस्तो सपोर्ट तपाईँ यो मैले अघि ट्राई गरेको यो के थियो त्यो हो ल मैले ट्राई गरेको स्कुटर ए गोले जित्यो भयो तिमी कस्तो सपोर्ट तिमी कस्तो सपोर्ट हो तिमीले उसको भिडियो हेरेछ है उसको तिमी कस्तो सपोर्ट हो गोलेको 3-0-1 एकछिन ल तपाईँ कस्तो सपोर्ट हो कसको कसको यता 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 पोइन्ट गर्नु न कसको तपाईँ कस्तो सपोर्ट हो यहाँ तिनजना मात्रै कसले जित्ला यार उता उताको पार्टी होइन त ठिक छ मैले चिनेर राखेको छ है दुईजना त पार्टिसिपेन्ट आउनु न त अब नि हजुर हस् नमस्ते थ्याङ्क यू फर अपर्च्युनिटी हो र ल ठिक चौजना मैले किने यो सो गाइस तपाईँहरू ओपा जाउनु होला ओपा जाएर कफी खानुहोस् यारो सेकेन्ड रोड रेसमा पार्टिसिपेट हुन चाहिँ अति मजा आइरहेछ एन्ड थ्याङ्क यू फर बिलिभिङ तिमी तिनजनाले चाहिँ मलाई जित्छ भनेको छ अब मैले पनि आफूलाई बिलिभ गरेर अब स्योर जित्ने हो क्या है म त के भने यार कसले पनि मलाई विश्वासै गरेन बल्ल तल एउटा भाइले जबरजस्ती विश्वास गरे चाहिँ अब लेट्स सी के हुन्छ मेबी युनिभर्सलले गर्दा जित्छ कि मलाई आई डोन्ट नो लेट्स सी के हुन्छ थ्याङ्क यू फर इन्भाइटिङ मी दो सो फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर इन्भिटेसन है यो पार्टिसिपेट हुन पाउँदाखेरि खुसी छु अनि यो रेसमा चाहिँ अब आफ्नो 100% दिन्छु लेट्स सी होइन रिजल्ट जे भए पनि आफ्नो 100% दिन्छु अरू थ्याङ्क यू सो मच सुरज दाईको रेस भइसकेपछि होइन देयर इज डेफिनेटली अ प्राइज लास्ट टाइमको रेसमा चाहिँ थियो 1000 रुपियाँ पालिको रेसमा चाहिँ रहेको छ झोलाभरि प्राइज ल यो सबै पाउने भयो तिमीले भाइ चाहिँ म रिभ्यू गर्छु यता चाहिँ 3500 रुपिस छ होइन सो विनर गेस 3500 गरेको भन्दाखेरि हाम्रो ग्यारोले चाहिँ 350 किलोमिटरको चाहिँ रेन्ज दिन्छ सो 350 × 10 गरेर 3500 रुपिसको चाहिँ हामीले प्राइज हालेको छौँ एन्ड बिसाइज द्याट अरू पनि सानो सानो गिफ्टहरू छ मलाई त ग्याप सिकेवाला फिलिङ आइरहेको भने सन्तोष यो स्टार्ट एन्ड यसको चाहिँ इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ 1-2 स्टार्ट अन भयो अन भइसक्यो एकचोटि रेस 1-2 एन्ड रेसको लागि इम्पोर्टेन्ट कुरा छ हेर यता सो हामी मोड 1 छौँ मोड 1 भनेको 42 किलोमिटर मात्र जान्छ मोड 2 चाहिँ 55 जान्छ अनि मोड 3 चाहिँ 60+ जान्छ क्या अनि मोड चेन्ज गर्ने चाहिँ यो हो है यता यो जुन चाहिँ हामीले एक्सिलरेटर हान्छ नि नर्मलमा रेगुलरमा यसमा चाहिँ मोड हो है 1 यो 2 गएपछि भयो 3 चाहिँ टप स्पिड हान्ने है फेरि तिमीहरू 1 चलाएर राख्ला 40 माथि गएन भनेको 1-2-3 इट्स नट अ गियर होइन तिमीहरू 3 स्टार्ट गर्न नि मिल्छ है मेरो तिनजना भाइ चाहिँ तिमीहरूको सबैको पछाडि हुन्छ होइन दे विल सुट द भिडियो चिट गर्न पाइँदैन त्यो रुट भन्छु म तिमीलाई होइन रुट भनेको यहाँबाट मालेस्थानबाट सिधै गर्कुबाट यस्तो घुमेर मङ्गल बजार एन्ड त्यहाँबाट गएर जौलाखेलबाट घुमेर आएर यतै ओके अब शुभ साइत गर्नको लागि हामी गर्नेछौँ धमाका साइड लगाउँ ल अन गर अन बेस्ट अफ लक हामी पर्छ दाइजौ आयो इजी रहेछ हाम्रो आयो डाइरेक्ट चलाउनु पर्छ लाइसेन्स त छ नि दाइजौ पनि स्कुटी चलाएन क्या बाइक मात्र हो क्या कमान्छ लेट्स बिट
के यता यो घुम्नु पर्यो अब कहाँ हो यहाँ राइट उताभित्र त्यो गल्लीबाट म त लास्टै हुन्छु यार झन् म बिस्तारै जान्छु यार हवस् अगाडि जाओस् उनीहरूमा मुड कति छ लास्टको समय बिस्तारै जाउँ है ल ल अब आफूलाई त्यस्तो कन्फिडेन्स छैन नि त अनि केही हुनुभन्दा त म त हार्नै बेच्ने होइन बिस्तारै जाने जस एक्सपिरियन्स गर्न पाइयो होइन अब लेफ्ट लाग्यो होला यो मेन रोड निस्किन्छ अनि लेफ्ट लाग्यो अन्त यहाँबाट गयो भने चाहिँ अड्के आउँछ यतापट्टिबाट जाने कि त्यहाँबाट जानु पर्दैन जान त गल्लीबाट जाने रहेछ के भन्दा भिडियो खिचिरहेको मेन प्रब्लम हो कि त अब आइसक्यो त पछाडि एकजना एकजनालाई यहीँबाट जाने अँ यहाँबाट लिफ्ट गइदिउँ होइन अनि मिल्छ मिल्दैन जाम खुल्छ यहाँबाट लिफ्ट गइदिउँ न यहाँबाट लिफ्ट लिफ्ट फल्तिर फल झन् बाटो नराम्रो होला मेरो आफ्नै गीत गाइदिउँ अब पछि यहाँ अरूले नचोर्नु है मेरो गीत पछि म निकाल्छु भन्ने सोचिरहेको छु जुनलाई हेरेको माया देखिन्थ्यो जुनलाई हेरेको माया देखिन्थ्यो साडी ग्यारोको कति किलोमिटर रेन्ज दिन्छ 150 के 350 सही जवाफ टेकुको स्पेलिङ भन्नु टेकुको टेकु अँ टेकुको स्पेलिङ के इङ्ग्लिसमा टिएकेयु टेकु टेकु टेकुको स्पेलिङ के भन्छ हजुर टिकेयु सही जवाफ हाम्रो ग्यारोको चाहिँ होइन सोरुम चाहिँ टेकुमा पनि छ होइन त महाराजगञ्जमा पनि वा सेकेन्ड हुनुभएको थियो लास्ट टाइम है सो तपाईँको अनुभव तिमीले चाहिँ कसले जित्छ जस्तो लाग्छ तिमीलाई मलाई हाम्रो मिस्टर गोलेजी मिस्टर गोलेले जित्छ बायस भएर चल्दैन है मिस्टर गोले भने तिमीले चाहिँ कसले जित्छ जस्तो लाग्छ अन्त त्यो बिचको दाई नाम चाहिँ थाहा भएन अँ त्यो दाई जित्छ कसैले भोट गर्नु भएको थिएन तर भित्र मन मनैबाट चाहिँ मैले भोट गरेँ ल यता ग्यारोको स्कुटर किन्ने एउटा कुर्ता लाउने अनि घर बबाल स्मुथनेस होइन अलिकति सर र मजा आइरहेको छ तर केटाहरू पुग्यो कि भएर म उता हेर्नुपर्छ यार उभिएन क्या हो हामी फर्स्ट हो हामी फर्स्ट हो हामी फर्स्ट हो गइसके मम्मी म पनि फर्स्ट भयो थर्ड भयो नि कतिजना विद्यार्थी तिनजना मलाई यस्तो चलाउनु कस्तो डर भन्दा मतलब कि स्कुटी चलाउने एक्सपिरियन्स छैन क्या त्यही भएर बिस्तारै सेफ्टी गरौँ बिस्तारै आउँ भनेर क्या जित्न दिएको क्या उसले के भन्दैछ भन्दाखेरि हेलो साथी उसले के भन्दैछ भन्दाखेरि के भन्दै थियो भन्दाखेरि जित्न दिएको अरे
तर मेरो सिक्रेट हामीलाई सिक्रेट मलाई थाहा छ डिल त्यो मैले नभनौँ तिनैजनालाई चाहिँ हुन्छ नि पार्टिसिपेट गरेकोमा ग्यारेको तर्फबाट एउटा स्कुटर लास्ट हुनुभएकोमा तपाईँलाई के हो चिटिङ भयो क्या तर हेर यस्तो भयो यार ब्याक टु ब्याक होइन दिस इज सेकेन्ड विक जो चाहिँ लास्टमा घ्याचाका गरेकोले भनेको थियो अनि मैले अघि पनि भनेको थिएँ नि त हामी खतरा कुदेर आएको हो क्या ओके होइन हारेको चित्त बुझेको छैन खै मैले देखेको छैन मैले भाइ अनुसार आएको है म त कहाँबाट आयो भन हामी पुरा होइन गोर्खुको त्यो चोकबाट अनि पाटन हुँदै लगन खेल निक्लेर आएको अन्त मिनेट अनि खोइ त हाम्रो साथीहरू हामीले जित्न पनि सक्छ है सेकेन्ड लास्ट एन्ड थर्ड लास्ट यो चाहिँ तपाईँलाई भयो क्या लाउनुहोस् लाउनुहोस् एन्ड एउटा चाहिँ किरिङ छ कुन ग्रे मनपर्छ कि व्हाइट ओके फाइन व्हाइट एउटै मात्र रहेछ विनर चोइस अब दुईजनालाई ग्रे ओके अरू के छ अब यताबाट होइन ओके सो हाम्रो मैले स्कुलमा कलेजमा अहिलेसम्म जिन्दगीमा के कम्पिटिसन देखेन फिल आएन फेरि ल मैले अहिलेसम्म स्कुलमा कलेजमा होइन अहिलेसम्म कम्पिटिसन केही जित्दैन फर्स्ट टाइम म्याच जित्दैछु ओके कुन चाहिँ यार होइन होइन यो यो नेक्स्ट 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 ओके कङ्ग्रेचुलेसन्स थ्याङ्क यू होइन थर्डलाई लाउँछ फर्स्ट रनर अप भन्दै चाहिँ सेकेन्डबाट फर्स्ट रनर अप भइसक्यो होइन होइन फर्स्ट रनर अप तिमीले अलि इम्प्रुभ भइजाँदैछ कङ्ग्रेचु गोलीको फ्यान छ नि त सो लेडिज एन्ड जेन्टलमेन फर्स्ट हुनु भएको छ हाम्रो स्विसेस मान द गिभ गिभ इट अप फर स्विसेस कंग्रेचुलेसन्स थैंक यू थैंक यू मलाई विश्वास नगर्ने मान्छेहरु को को छ रे दा ह विश्वास नगर्ने मान्छेहरु सब को हो यार कोले हाइ त भने नाइस नाइस सो हाउ वाज द एक्सपीरियन्स लास्ट मा यो सबै पाउँदा खेरि अनुभव के छ ए पहिला यहाँबाट स्टार्ट गरौँ न ए ल कसरी थर्ड हुँदाखेरि पनि यतिको लास्ट हुँदाखेरि पनि यतिको पाउँदाखेरि कस्तो लागिरहेको छ जेम्स अब एउटा गेम हो अब हारजित भइहाल्छ त्यसमा म खुसी छु तर अब घरमा आज शनिबार बसेको भए त्यो सुतेर यतिर सुतिरहेको हुन्थ्यो होला होइन जेम्स यहाँ आएर यसले के भनेको म भन्नु मन के भनेको थिएँ म शनिबार सुतेर बस्नुपर्छ दाइ अलिकति ढिला गरौँ न रेस भनेर अनि सो अब यहाँ आएर प्रोडक्टिभ भयो केही कुरा सिक्यो न्यू एक्सपिरियन्स हुन्छ नि अब रमाइलो मवाल मजा आयो इलेक्ट्रिक स्कुटर कस्तो हुन्छ एक्सपिरियन्स गर्न मन लागिरहेको थियो राइडमा एक्सपिरियन्स गर्न पाइयो ग्यारो ग्यारो डिटी 16 मजा आएको आयो स्मुथ लाग्यो रमाइलो लाग्यो होइन बेस्ट पार्ट इज 350 किलोमिटर बेस्ट पार्ट त यो मान्छेसँग भेट्न पायो क्या सेम यार मलाई पनि गोली भेट्न पाएर सबैजना भेट्न पाएर सुनमा सुगन्ध उहाँ पनि भेट्यो एउटा प्लिज नयाँ गीतको एउटा आफ्नै कम्पोजिसन एउटा गएको मिठो के त्यो अलरेडी भन् यहाँ गइसक्यो हामीले नि सुन्न पाउँदैन मैले सुनेको छैन नि त म त काट्दिन्छु नि अहिले सब रुन्छ है त्यो गीत सुन्यो मान्छेको भिडमा ओके ओके ल अब अन्तिम एउटा बाँकी छ होइन यो चाहिँ ओन्ली फर विनर के अरे विनरलाई त केही त डिफेन्ड चाहिँ तिमीहरूसँग नभएको कुरा एउटा सेल्फमा ट्रोफी आयो कि
अब त अर्दै ओइ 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 दिन म यो पैसा दिनु त नहुनु हो ओइ ओइ क्याप दि भाइ भन्दा क्याप मेसेज क्याप होइन नि जे नेपालीमा बोल्छ नेपाल नेपाली गाथो टिप्छ तातो तातो समय उपारो क्याप यस्तो लगाएपछि त आउँछ नि रिसिभर एनर्जी छ यसको विनर तिमी हो त अर्कै लेखिदिने कम्पिट फर 10 रुपिस सेकेन्ड विल 20 रुपिस सरी 100 रुपिस सरी सो ग्यारो इलेक्ट्रिक स्कुटरको रेन्ज छ 350 किलोमिटर र 3,65,000 रुपियाँ मात्र पर्छ टेकु र महाराजगञ्जमा यसको सोरुम छ त्यहाँ गएर तपाईँले पर्चेस गर्न सक्नुहुन्छ सो फर्स्ट क्वेसन इज 300+50 कति हो 300+50 350 के हो 350 किलोमिटर यसको रेन्ज हो रेन्ज सो 350+15 65,000 यसको प्राइस हो कंग्रेचुलेसन्स ए ए ल यतापट्टि टिइकेयु टेकु महाराजगञ्जको स्पेलिङ का MAHARE महार आरएजे अनि युएनजी महाराजगञ्ज महाराज कङ्ग्रेचुलेसन्स अनि त्यो के हो महाराजगञ्ज टेकु र महाराजगञ्जमा यसको सोरुम छ यु क्यान पर्चेस इट 350 किलोमिटर यसको माइलेज हो 365 यसको प्राइस हो 10 अब मैले अघि डिल बिर्सेछु नि एक तेरा दो मेरा यो बाँकी भएको चाहिँ मेरो भाइलाई दिन्छु ल उसले गर्दा जितेको हो